ओमादी गुरुवाणी कार्यक्रम हेरि रहनु भएका हाम्रा अत्यन्तै आदरणीय दर्शकवृन्द, यो चिसो चिसो बिहानीमा यहाँहरूलाई न्यानो न्यानो नमस्कार र प्रेमपूर्ण अभिवादन। साथै हामी सबैका तर्फबाट, परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूका तर्फबाट, यो कार्यक्रमको तर्फबाट ओम आदिको अभिनन्दन। दर्शकवृन्द, ओम आदि भन्दा पहिलो त हाम्रो ओठ र मुख सुखद अनुभूति गर्छ, बडो मिठासपूर्वक मधुरतापूर्वक झङ्कृत हुन्छ। त्यसैले हामी अभिवादनमा ओम आदि भन्ने गर्छौँ। त्यस्तै जब ओम आदिको उच्चारण गरिन्छ, यो तीन अक्षरमा, ओमको तीन अक्षर र आदिको दुई अक्षर अर्थात् यो पञ्चाक्षरमा हामी सम्पूर्ण ब्रह्माण्डका प्रतिनिधि देवत्वहरूको नाम उच्चारण गर्छौँ। ओम अर्थात् ब्रह्माण्डको उपनाम हो, ईश्वरहरूको, गुरुहरूको, परमात्माहरूको पर्याय यदि केही अक्षरमा एक शब्दमा भन्ने हो भने त्यो ओम हो। अनि आदि अर्थात् प्रवर्तक, जन्मदाता, प्रसवकर्ता, जसले जन्माउँछ हामीलाई, जस्तो कि सूर्य पनि आदि हुनुहुन्छ। आदिका अनेकौँ अर्थ छन्। आदि अर्थात् प्राणदाता, प्रकाशदाता, ज्ञानदाता, अस्तित्वदाता, यी सबैलाई आदि भनिन्छ। हाम्रो धर्म संस्कृति त न आदि न अन्त, यो त सनातन हो। हो, यो सनातन संस्कृतिको एक शब्दमा गुणगान गाउनु पर्यो भने आदि भनिन्छ। त्यसैले हामी ओम आदि भनेर अभिनन्दन, अभिवादन र नमस्कार गर्ने गर्छौँ। त यहाँहरू सबैलाई फेरि एकपटक ओम आदिको न्यानो नमस्कार। दर्शकवृन्द, यस कार्यक्रममा हामी ओम आदि अभियानका प्रणेता, ओम आदि आन्दोलनका प्रणेता परम पूज्य आदिचन्द्र योगीज्यूद्वारा रचित विभिन्न समयका गुरुवाणीहरू लिएर उपस्थित हुने गर्छौँ। आज हामी केही मिश्रित वाणीहरू लिएर आएका छौँ, जो वर्तमान समयका लागि अत्यन्तै महत्त्वपूर्ण औषधि तुल्य छन् र रोग प्रतिरोधात्मक भ्याक्सिन तुल्य छन्। आउनुहोस् सुरु गरौँ, आधुनिकतालाई निकै गहिरोसँग परिभाषित गर्ने गुरुवाणी श्रवण गरौँ। आधुनिकताको हात हतियार सहितको विज्ञानलाई सत्सङ्ग भजन सहितको महादिव्य ज्ञानमय अस्त्रले जित्नुपर्छ। श्रद्धेय दर्शकवृन्द, यतिखेर यो कार्यक्रम यहाँहरूले टेलिभिजन सेट अगाडि हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो समय बिहानीको समय हो। एकपटक आजको दिनलाई सम्झौँ। जब हामी घरबाट बाहिर निस्किन्छौँ, जतासुकै हात हतियारहरू छन्। हात हतियार पनि दुई प्रकारका छन्। एउटा त हामीलाई घाइते बनाउने, प्रहार गर्ने बारुद र धारहरू भएका हतियारहरू, जसलाई युद्धास्त्र, छेप्यास्त्र, खुकुरी, बन्चरो, खुर्पा आदि भन्छौँ। अर्को चाहिँ प्रविधिको हतियार, भाइरसहरू, विभिन्न प्रकारका एडिक्सनहरू अर्थात् नसाहरू, यो दुईटै हतियार हुन्। त परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि आज जुन व्याप्त छन् दुवै प्रकारका हतियार, कि प्रविधिजन्य हात हतियार र प्रहार गरिने हात हतियारहरू, अस्त्रजन्य हात हतियार, यी दुवै जो विज्ञानका उपज हुन्, यिनीहरूलाई जित्ने हो भने सत्सङ्ग भजन र भजन सत्सङ्ग सहितको दिव्य ज्ञान चाहिन्छ। मानिस त्यसै ज्ञानी हुँदैन, या त परमात्माको वरद आशीर्वाद हुनुपर्छ, या त साधना र अभ्यासद्वारा ज्ञानको उचाइमा पुग्नुपर्छ, ज्ञानको साधक बन्नुपर्छ। त परम पूज्य गुरुदेव लेख्नुहुन्छ कि सत्सङ्ग र भजनले हाम्रो मन मस्तिष्क चित्तलाई ज्ञानतिर प्रेरित गर्छ, ज्ञानको बाटोतिर हिँडाउँछ। त आधुनिकताको आजभोलिका जुन प्रविधिजन्य र प्रहार गरिने हात हतियारहरू छन्, यिनीहरूलाई, यिनीहरूको जुन दबदबा छ, यसलाई जित्न चाहिँ महादिव्य ज्ञान चाहिन्छ। त महादिव्य ज्ञान भनेकै तप, साधना, योग हो। त कति सुन्दर वाणी छ आजको जिन्दगीका लागि। त दर्शकवृन्द, तपाईँ हामी पनि व्यस्त जिन्दगीबाट केही समय निकालौँ र सत्सङ्ग भजन सहित मनलाई दिव्य ज्ञानतिर प्रेरित गरौँ, यही अपिल गर्दै अर्को गुरुवाणीतर्फ अब हामी अगाडि बढ्छौँ। सकारात्मक विचारलाई मात्र शरीरमा तरङ्गित बनाई राख्न, मन मस्तिष्कलाई एकाग्रताले बाँधी ध्यानमा आफूलाई लीन गराउन
सक्नुपर्छ। आदरणीय दर्शकवृन्द, परमपूज्य गुरुदेवको भर्खर प्रस्तुत गरिएको गुरुवाणी आज भोलिका तपाईँ हामी तनावमा तडपिएका मानवका लागि तुरुन्तै काम गर्ने औषधि जस्तो छ। त्यो के हो औषधि? मनलाई सकारात्मक बनाऊ अनि मस्तिष्कलाई एकाग्रताले बाँधौँ। मनलाई सकारात्मक बनाएर जब हामी अगाडि बढ्छौँ, हाम्रो कायामा, शरीरमा, मनमा, इन्द्रियमा सकारात्मक विचारको तरङ्ग प्रवाहित हुन्छ। जब हामी कपासबाट बनेको बातीलाई तेलमा भिजाउँछौँ नि, त्यो बातीमा तेल पुरै भित्र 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 प्रवेश गरिसकेपछि लामो समय ज्योति, प्रकाश निस्किन्छ। त्यसै गरी मन, मस्तिष्क, शरीरमा सकारात्मक विचारलाई तरङ्गित बनाएपछि मन, मस्तिष्क एकाग्र हुन थाल्छ अनि एकाग्र भएपछि बल्ल हामी ध्यानमा लाग्नुपर्ने हुन्छ। परमपूज्य गुरुदेव लेख्नुहुन्छ कि आफूलाई ध्यानमा लीन राख्न सक्नु तपाईँ हाम्रो मानवको कर्तव्य हो। त्यसका लागि सकारात्मक विचारलाई मात्रै अनुमति दिने, मस्तिष्कमा, मनमा प्रवेश गर्न, शरीरमा प्रवेश गर्न। खै घुन पसे जस्तो, यो भाइरस पसे जस्तो, विभिन्न प्रकारका रोगहरू पसे जस्तो नकारात्मक कहाँबाट पस्छ पस्छ, तिनीहरूलाई रोक्न सकारात्मक सेनाको सङ्ख्या मस्तिष्कमा बढाउनुपर्छ। पूज्य गुरुदेव लेख्नुहुन्छ कि मन मस्तिष्कलाई एकाग्रताले बाँध्न सक्नुपर्छ। एकाग्रता अर्थात् एउटै विषयमा, एउटै लक्ष्यमा, एउटै ध्येयमा, एउटै बिन्दुमा चित्तलाई एकत्र रूपले, एकाग्र रूपले, तन्मय रूपले लगाइरहनु। पतञ्जलि ऋषि लेख्नुहुन्छ, देशबन्ध चित्तस्य धारणा, एउटा देशमा, एउटा विषयवस्तुमा, एउटा बिन्दुमा, एउटा केन्द्रमा, एउटा इष्टमा यो मन, चेतना, चित्त, इन्द्रियलाई टक्क अड्याउनु चाहिँ के हो? अड्याइरहनु लामो। अर्थात् हामी तेलको भाँडोबाट तेल खन्यायौँ भने त्यो तेल धारा जसरी खस्छ त्यसरी एकाग्र गर्नु। त परम पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीले हामीलाई यही सुझाव दिन्छ कि मन मस्तिष्कलाई एकाग्रताले बाँधी आफू ध्यानमा लिन हुन सक्नुपर्छ, अनि मात्रै जीवन सार्थक, उपलब्धिपूर्ण र सिद्ध हुन्छ। दर्शकवृन्द, आज हामी मिश्रित गुरुवाणीहरू पस्किरहेका छौँ। अबको क्रममा आउनुहोस् सत्सङ्ग ध्यान साधना सम्बन्धी नै अर्को एउटा गुरुवाणी, यहाँहरूको ज्ञानवर्धन र आध्यात्मिक विकासका लागि हामी प्रस्तुत गर्दैछौँ। सत्सङ्गको पवित्र ध्वनिले सुतेका, लुकेका अपवित्र विचारलाई प्रशोधित गरी शुद्ध पार्दछ। वास्तवमा सत्सङ्गको चर्चा महिमा जति गाए पनि कमै हुन्छ। धेरैजसो मान्छेहरू यदि कुमार्गमा लाग्छन् भने त्यो सङ्गतकै कारण हो, र प्रगतितर्फ लाग्छन् भने त्यो पनि उत्तम सङ्गतकै कारण हो। हाम्रा धेरैजसो विचारहरूको निर्माण सङ्गतबाटै आउँछ, बानी व्यवहारको निर्माण सङ्गतबाटै आउँछ। आगोको नजिक गएपछि उष्णता आउँछ, निर्मल शीतल नदीको नजिक गएर उभियो भने शीतलता आउँछ, वृक्षको नजिक गएर उभिएपछि त्यसको प्रतिच्छाया आउँछ, छहारी प्राप्त हुन्छ। पानी पर्दै गरेको नाङ्गो आकाश मुनि उभियो भने हामी भिज्न पुग्छौँ। सङ्गत यस्तै त हो नि, हामी जोसँग उठबस गर्छौँ, नजिक छौँ, समय बढी बिताउँछौँ, मित्रता गर्छौँ, दौतरी बनाउँछौँ, साथी सङ्गी बनाउँछौँ, यही त हो सङ्गत। परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यू सत्सङ्गको अत्यन्तै धेरै महिमा गान गर्नुहुन्छ। परम पूज्य गुरुदेवले नियमित सत्सङ्गका लागि त्रिगजुर शिवालय प्राङ्गण गौरीघाटमा एक सुन्दर साधना हल, सत्सङ्ग हल निर्माण गर्नुभएको छ, र समय समयमा विभिन्न किसिमका साधना सहितका सत्सङ्ग, सङ्गीत सहितका सत्सङ्ग, मौनता सहितका सत्सङ्गहरू, प्रयोग योग सहितका सत्सङ्गहरू गराउनुहुन्छ। त्यस्तै यज्ञ सहितका सत्सङ्ग, अनुष्ठान सहितका सत्सङ्गहरू उहाँले गराउनुहुन्छ। कारण यही हो, हाम्रा शास्त्रहरूले, श्रुति परम्पराले पनि सत्सङ्गको ठुलो महिमा गान गाएका छन्। त दर्शकवृन्द, परम पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणी कति ओजिलो छ हेर्नुहोस् त, कि सत्सङ्गले के गर्छ? सत्सङ्गको पवित्र ध्वनिले भित्र लुकेका, प्रसुप्त भएर बसेका अपवित्र विचारलाई शुद्ध बनाइदिन्छ। सत्सङ्ग नै त्यो शक्तिशाली साबुन हो जसले विचारको धुलाई गर्छ र सफा बनाइदिन्छ।
त हामी पनि केही न केही समय नियमित रूपले सत्सङ्गमा लगानी गरौँ यही अपील गर्दै अब हामी अगाडि यसै गुरुवाणीको अर्को प्रकरणमा गुरुदेवले लेख्नु भएको वाक्य वाचन गर्दैछौँ। शिष्यको सामिप्यता गुरुको अहोभाग्य। दर्शकवृन्द, यो भर्खरै वाचन गरिएको गुरुवाणी नै लेख्ने क्रममा पूज्य गुरुदेवले यो पछिल्लो वाणी पनि प्रदान गर्नुभएको कि सत्सङ्गको श्रेय, सत्सङ्गको स्रोत, सत्सङ्गका प्रणेता भनेको जहिले पनि गुरु हो। गुरुले शिष्यलाई दिने उपहार नै सत्सङ्गको बुद्धि हो, सङ्ग बुद्धि हो, सत्सङ्ग प्रेरणा हो। त्यसैले पूज्य गुरुदेव लेख्नुहुन्छ कि सत्सङ्गका खातिर जब शिष्यहरू, साधकहरू, भक्तहरू, अनुयायीहरू, शुभचिन्तकहरू, आगन्तुकहरू, जिज्ञासुहरू र अध्यात्म पथका पथिकहरू गुरुको नजिक आउँछन् त्यो गुरुका लागि अभाग्य हुन्छ। धन्य छौँ हामी कि परम पूज्य गुरुदेवले हामीलाई यस प्रकारको महान वाक्य दिनुभएको छ कि शिष्यको सामिप्यता गुरुको अहोभाग्य। त गुरुले कहिलेकाहीँ शिष्यहरूलाई आफूभन्दा अगाडि राखेर महिमा मण्डन पनि गरिदिनुहुन्छ। यही त गुरुको बडप्पन हो, महानता हो। त दर्शकवृन्द, परम पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा प्रदत्त विभिन्न महान बाणीहरू पस्कने क्रममा अब अर्को फड्को हामी मार्दैछौँ। आउनुहोस्, अर्को बाणी हामी श्रवण गरौँ। यस्तो स्मरण योग्य सत्कर्म गर्न सद्गुरुको प्रेरणा मिली परलोक प्राप्त होस्। परलोक पछि पनि हर पलमा, हर उत्सवमा, हर साधनामा, हर ध्यानमा, हर योगमा तिम्रो स्मृति आओस्। परम पूज्य आदिचन्द्र योगीज्यूका कलम कुन विषयमा चलेका छैन र गहिराईको सीमै छैन अनि उचाइको पनि कुनै नाप छैन, व्यापकताको कुनै बन्धन छैन। शब्दहरू यति कुँदिएका छन्, यति सूत्रबद्ध छन्। दर्शकवृन्द, कहिलेकाहीँ त त्यो शब्द पढ्दै गर्दा बाणी रोकिन्छ अनि भावको सागर बग्छ। हेर्नुहोस् त, शरीरमा केवल एउटा बाल रूपमा हुनुहुन्छ तर शब्द हेरौँ, सुनौँ, मनन गरौँ कि पूज्य गुरुदेव प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ कि मान्छेको जिन्दगी यस्तो होस् कि बाँचुन्जेल सत्कर्म गरियोस् अनि सत्कर्मका लागि गुरुको प्रेरणा, आशीर्वाद, मार्गदर्शन, स्नेह, छत्रछाया मिलिरहोस्। जब मृत्यु भएर परलोकमा पुगिन्छ त्यसपछि पनि आफ्नो कीर्ति, आफ्नो यश, आफ्नो साधना र तपोबल आगामी पुस्ताले हर उत्सवमा, हर आयोजनामा, हर साधनामा, हर ध्यानमा याद गरून्। हेर्नुहोस् त, बाँचुन्जेल साधनामय, मृत्युपछि पनि स्मृतिमय, आदरमय, सम्मानमय, त्यस्तो जिन्दगी बाँच्नुमा कति आनन्द छ। हेर्नुहोस् त, पूज्य गुरुदेव लेख्नुहुन्छ कि यस्तो कर्म गर कि हर योगमा, हर ध्यानमा साधकहरूलाई तिम्रै याद आओस्। कति सुन्दर शब्द! यस्तै सुन्दर कर्म, यस्तै सुन्दर साधना, यस्तै अर्थपूर्ण जीवन बाँच्न पाए साँच्चै यो जिन्दगी धन्य हुन्छ। हामी अहिल्यै बुद्ध बन्न नसकौँला, अहिल्यै ऋषि बन्न नसकौँला, अहिल्यै महान पुरुष बन्न नसकौँला, तर महानताको पथमा, बुद्धत्वको पथमा, ऋषित्वको पथमा हरेक दिन एक पाइला त चाल्न सकिन्छ नि, अनि एक दिन अवश्य जीवनको उद्देश्य पूर्ण हुन्छ। यही प्रेरणा हामीलाई परम पूज्य आदिचन्द्र योगीज्यूले प्रस्तुत गुरुवाणीका माध्यमबाट दिनुभएको छ। दर्शकवृन्द, जति व्याख्या गरे पनि पुग्दैन। अब हामी अर्को गुरुवाणी, जो कि त्यत्तिकै रसिलो, ओजिलो, भरिलो, सूत्रबद्ध र ज्ञानमय छ, आउनुहोस् श्रवण गरौँ। भजन सत्सङ्ग बिना विचार शुद्धि हुन्न, राम कृपा बिना पूर्ण जीवन बन्दैन रहन्न। ओम आदि गुरुवाणी कार्यक्रम, यो कार्यक्रम नित्य प्रति हेर्ने प्रिय दर्शकवृन्द, तपाईँ हामी साँच्चै भाग्यशाली छौँ। भजन सत्सङ्गको अवसर यो बिहानीमा जुटेको छ। अरू अवसर भोज भत्तेर पार्टी भेटघाट घुमघाम कर्म सुख सुविधा विलासिता उपभोग यो त भेटिहालिन्छ, पाइहालिन्छ, मिलिरहन्छ जीवनमा, तर भजन सत्सङ्गको दिव्य संयोग दुर्लभ मिल्छ। जब जिन्दगीमा भजन र सत्सङ्गतिर मन लाग्न थाल्छ नि, विचार शुद्ध हुन थाल्छ। यही आशय परम पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणी
मा ओतप्रोत भएर लुकेको छ कि जसको रुचि झुकाव रुझान या यात्रा भजन र सत्सङ्गतिर छ उसको विचार सकारात्मक र शुद्ध हुन थाल्यो नभए अरू केले धुन्छ र विचारलाई बाहिर निस्कौँ त समाजमा व्यापारमा निस्कौँ व्यवहारमा निस्कौँ खालि विचारलाई नै दुर्गन्धित बनाउने अशुद्ध बनाउने आरोह अवरोह छन् प्रतिक्रिया क्रियाहरू छन् बन्द व्यापार र धन्दाहरू छन् खानपान त्यस्तै छ त हाम्रो विचारलाई शुद्धिकरण गर्ने निर्मलीकरण गर्ने पवित्रीकरण गर्ने के हो भजन र सत्सङ्ग भजन के हो सबैलाई थाहा छ उत्कृष्ट विचारको गुणगान गाउनु जो कि सङ्गीतमा आधारित हुन्छ कीर्तन हुन्छ भजन हुन्छ सङ्कीर्तन हुन्छ नृत्य हुन्छ गायन हुन्छ मन्त्रोच्चारण हुन्छ यो सबै भजनका अङ्गहरू र सत्सङ्ग के हो एउटै लक्ष्य अध्यात्मप्रति अगाडि बढ्ने जिज्ञासा बोकेका महानुभावहरू बिचमा बसेर र गुरुले दिनुभएको ज्ञानलाई चर्चा गर्नु यही त सत्सङ्ग हो त हाम्रो जीवनमा भजन र सत्सङ्ग होस् अनि मात्र राम कृपा मिल्छ राम कृपा प्रभु कृपा ईश्वर कृपा गुरु कृपा नमिलेसम्म जीवन कहाँ पूर्ण हुन्छ यदि पूर्ण हुने भए त दरबार छोडेर बुद्ध ध्यानमा जानुहुन्न थियो सुखशैल छोडेर राम वनवास जानुहुन्न थियो अहिले समाजमा पनि त हेऱ्यौँ हाम्रा धनाढ्य वर्ग धनवीरहरू अन्तत अध्यात्म पथमै त लागेका छन् त्यसैले पूज्य गुरुदेवप्रति नतमस्तक हुँदै तपाईँ हामी पनि महसुस गरौँ कि राम कृपा प्राप्त गर्न भजन र सत्सङ्ग अवश्य दिनचर्याको अङ्ग बनाऊ दर्शकवृन्द अबको क्रममा यस्तै यस्तै अर्थ बोक्ने अर्को एउटा गुरुवाणी आउनुहोस् श्रवण गरौँ सेवा नै जीवनको प्रमुख योजना हो यसैको कार्यान्वयन जीवनभर गर दर्शकवृन्द जीवनबाट यो मानव अस्तित्वबाट सेवालाई निकालिदिउँ भुस मात्र बाँकी रहन्छ अर्थात् खोस्टा मात्र बाँकी रहन्छ जीवनको बागडोर कार्मिकताको केन्द्रबिन्दु कर्मको शुद्धिकरण सेवामै त निहित छ सेवाभाव जसमा छ जीवन धन्य हुन्छ धर्म कर्म दान परोपकार अध्यात्म यज्ञ पनि त सेवा नहुने हो भने अपुरो अधुरो अपूर्ण र अन्तहीन हुन्छ नि त्यसैले पूज्य गुरुदेव स्पष्ट शब्दमा लेख्नुहुन्छ कि सेवालाई नै जीवनको प्रमुख योजना बनाउनुपर्छ हो नै सत्य यही हो यथार्थ यही हो तपाईँ हामी कर्म गर्छौँ नि आजीविका चलाउँछौँ यो केवल स्वार्थले आत्मकेन्द्रित भएर अहङ्कार केन्द्रित भएर मेरो मेरो भनेर होइन हामीले गरिरहेको आजीविकाको कर्मलाई पनि निष्काम भाव जोडिदिउँ भने त्यो सेवा हुन्छ नि त परम पूज्य गुरुदेव हामीलाई सम्झाउनुहुन्छ उपदिष्ट गर्नुहुन्छ झकझकाउनुहुन्छ कि मान्छे भएपछि जीवनको प्रमुख योजना सेवा हुनुपर्छ र योजना बनाएर मात्रै हुँदैन सेवालाई कार्यान्वयन गर्नुपर्छ सेवा एक दिने उत्सव होइन सेवा जन्मदिन परेका दिन घरमा श्राद्ध तर्पण परेका दिन गर्ने विषयवस्तु मात्रै होइन हो त्यो दिन पूर्ण परिवार सबै परिवार एकचित्त भएर सेवा गर्नु बेग्लै कुरा हो सेवा त जीवनको मुख्य योजना हुनुपर्छ जहाँ सेवा हराउँछ नि त्यहाँ ईश्वरको मेवा गुरु कृपा रूपी मेवा परम प्रसाद रूपी मेवा आउँदैन त्यसैले त संसारमा जति पनि महान भए चिनिए ख्याति कमाए लोक सङ्ग्रह गर्ने अर्थात् संसारलाई उपदेश दिने ज्ञान दिने भए ती सबै सेवाका जीवन बाँचे अब आजभोलिको नयाँ पुस्तालाई सेवा नै जीवनको प्रमुख योजना हुनुपर्छ भन्दा त्यो सुनाउने व्यक्ति नै कहिलेकाहीँ प्रश्नवाचक चिन्हमा उभिनुपर्ने हुन्छ तर प्रकृतिको नियम संसारको नियम नियतिको नियम विधाताको नियम यही हो सेवा नगरेसम्म न जीवन चल्छ न प्रकृति प्रकृतिको सेवा यज्ञ हो भने जीवन मानव जीवनको सेवा परोपकार हो निस्वार्थ काम गरेर अरूलाई खुसी बनाउनु हो अरूको कष्ट पतन र पराभवलाई रोक्नु नै त्यो सेवा हो त्यसैले पूज्य गुरुदेवले दिनुभएको यो मन्त्र हाम्रो जीवनको मूल मन्त्र बनोस् यही प्रार्थना गर्दै अर्को गुरुवाणीतर्फ हामी अगाडि बढ्छौँ आफ्नो परिचय आफूभित्रै हुन्छ सर्वप्रथम ध्यानद्वारा आफूलाई चिनौँ दर्शकवृन्द यो छोटो वाक्य सम्पूर्ण शास्त्रहरूको सार हो
विशेष गरी उपनिषद ग्रन्थहरूको यो ग्रन्थहरूको सार हो। ध्यानले आफ्नो परिचय खुलाइदिन्छ। आफूसँग परिचित हुने यदि कुनै प्रविधि छ भने त्यो ध्यान हो, र यो जिन्दगीलाई कम्प्युटर मान्ने हो, एउटा यन्त्र मान्ने हो भने त्यसको पासवर्ड र साँचो चाहिँ ध्यान हो। अनि सुख शान्ति आनन्दको अनुभव गर्ने हो भने त्यसको राजमार्ग पनि ध्यान हो। पूज्य गुरुदेव लेख्नुहुन्छ, जो ध्यान गर्दैन अरूलाई चिन्छ, समाजलाई चिन्छ, छिमेकीलाई चिन्छ, नेतालाई चिन्छ, दुनियाँलाई चिन्छ, आफूलाई चिन्दैन। किन? बाहिरी आँखाले त बाहिर नचिन्छ, ध्यानमा आफ्नो भित्री आँखा खोलिन्छ, भित्री आँखाको दृष्टिलाई शुद्ध बनाइन्छ, अन्तर्जगतको यात्रा गरिन्छ। त दर्शकवृन्द, सर्वप्रथम ध्यानद्वारा आफूलाई चिन्ने प्रयत्न गरौँ। यो कार्यक्रम प्रस्तुत गरिरहने म एउटा सानो साधना मार्गको प्रतीक एक यात्री विगत 20 वर्षदेखि ध्यानको सानो सूक्ष्म अभ्यास गर्दैछु, शिशु कक्षाबाट अगाडि चढ्ने कोसिस गर्दैछु। त्यसैले भन्न मन लाग्छ, परम पूज्य गुरुदेवको आज्ञा र आशीर्वाद लिएर कि ध्यान एक दिने यात्रा होइन, एक हप्ते यात्रा होइन, 10 दिने यात्रा होइन, यो त जीवनभरिको नित्य प्रतिको दीर्घकालको यात्रा हुनुपर्छ। दर्शकवृन्द, किनकि परम पूज्य गुरुदेवकै शब्दमा आउनुहोस्, कारण पनि श्रवण गरौँ। कुविचारको यमराज नै ध्यान हो। आदरणीय दर्शकवृन्द, किनकि भन्दा अगाडिको प्रसङ्ग हामीले व्याख्या गरिसक्यौँ, र अगाडिको वाक्य हो कि तपाईँ हामीलाई चलाउने विचार हो, विचार बिग्रियो भने कुविचार हुन्छ, कुविचारलाई मेटाउने, कुविचारलाई हटाउने, कुविचारको प्राण लिने भनेको ध्यान हो, अर्थात् कुविचारको यमराज ध्यान हो। त मस्तिष्कमा पलाउने, उम्रिने, हुर्किने, बढ्ने, फैलिने, झाँगिने जुन कुविचार छ नि, त्यसलाई निमिट्यान्न पार्ने हो भने ध्यान रूपी यमराज खडा गर्नुपर्छ। त्यसैले तपाईँ हामी व्यस्त जीवनमा, यो भागदौड प्रतिस्पर्धा र कुदाकुदको जीवनमा, अन्ध प्रतिस्पर्धाको आजको दिनमा ध्यान नछोडौँ। ध्यानले वास्तवमै जति लगानी गर्छौँ नि जिन्दगीमा, त्यसको कैयौँ गुणा बढी फाइदा दिन्छ। सबभन्दा सुरक्षित इन्स्योरेन्स जीवन बिमा त ध्यान हो। परम पूज्य गुरुदेवले प्रदान गर्नुभएका अनेकौँ ध्यानहरू छन्। उहाँका ध्यानहरू आजको युगका लागि अत्यन्तै सटीक छन्, उपयोगी छन्, समय सान्दर्भिक छन्, वैज्ञानिक छन्, र अभ्यासका लागि अत्यन्तै सुगम र सरल छन्। यहाँलाई पनि इच्छा लाग्छ भने ओमादि फाउन्डेसनमा सम्पर्क राखेर उहाँका ध्यानका कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुन्छ। उहाँद्वारा विरचित पुस्तक कलियुगको आदित्य ज्योति पथमा पनि केही ध्यानका विवरणहरू उल्लेख गरिएका छन्, र यो कार्यक्रमको प्रेरणा लिएर हामीहरूसँग सम्पर्क गरेर पनि यहाँहरूले त्यो ध्यानको बाटोसम्म जोडिने मौका पाउनुहुनेछ। हामी पूज्य गुरुदेवको ध्यान अभियानमा यहाँहरूलाई जोड्ने कोसिस गर्नेछौँ। यिनै अनुरोधका साथ आजको कार्यक्रमको अन्तिम क्रममा आएका छौँ। आउनुहोस्, आज हामी एउटा सानो योगाभ्यास हेरौँ, सिकौँ, र नियमित रूपले गर्ने प्रण लिउँ। आउनुहोस्, आजको लागि यो छोटो योगाभ्यास अब सँगै मिलेर, सँगै बसेर हेरौँ, सिकौँ र गरौँ। दर्शकवृन्द, यहाँहरू सबैलाई आज म ढाड दुख्दा, कम्मर दुख्दा गर्नुपर्ने केही अभ्यासहरू सिकाउँछु। हाम्रो देशको सहरको बनावट, हाम्रो काम गराइ, धेरै बेरको बसाइ र उभ्याइले आजभोलि यो ढाड दुख्ने, कम्मर दुख्ने, यता गर्दन दुख्ने व्यापक समस्या छ। त यी समस्याहरूबाट बच्न केही योगाभ्यासहरू बडो उपयोगी छन्। आउनुहोस् गरौँ। पहिलो त ढाड दुख्ने व्यक्तिले सिधा भएर बस्नुपर्छ। जति कुप्रेर बस्छौँ त्यति गाह्रो हुन्छ। त सिधा भएर बस्न एउटा दण्डासन भन्ने छ, यो सजिलो दण्डासन हो, यो गर्न सक्छौँ हामी। त दण्डासन गर्नका लागि भुइँमा यसरी बसौँ, दुवै हातलाई माथि लगाउँ र एकछिन यसमा ढाड सिधा राखेरै बसौँ। केही हलचल नगरी लगभग एक मिनट जति यसमा बसौँ। सुरु सुरुमा दुखाइ बढाए जस्तो हुन्छ, तर एकछिनमा
दुखाइलाई शान्त गर्छ। नाम यसको दण्डासन। अब ढाड कम्मर दुख्ने गर्दन दुख्ने समस्या भएका व्यक्तिहरूले ध्यान दिनु होला, सिधै अगाडि निउरिने, घोप्टिने, अगाडि चाहिँ तन्किने अभ्यास, प्रयास र आसन गर्नु हुँदैन। सकेसम्म ढाडलाई पछाडि तन्काउने अभ्यासहरू गर्नुपर्छ। त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण अभ्यास चाहिँ भुजङ्गासन मानिन्छ। भुजङ्गासन ढाड दुख्नेहरूका लागि घोप्टो परेर यसरी बस्ने, दुवै हातलाई काँधभन्दा अगाडि राख्ने अनि बिस्तारै कम्मरदेखि ढाड उठाउने, मेरुदण्ड उठाउने, छाती पुरै फैलाउने, खोल्ने, शिरलाई माथि लैजाने, दुवै खुट्टालाई पछाडि जोडेर राख्ने अनि माथि हेर्ने। त यसरी भुजङ्गासन केही बेर 25-30 सेकेन्ड यसमा बस्ने या जति सक्नुहुन्छ त्यति बेर यसमा अडिने अनि बिस्तारो वापस आउने। त यो अभ्यासमा के भयो, जहिले पनि निउरिराख्ने छाती, कम्मर, ढाड चाहिँ हाम्रो बिस्तारो पछाडि तन्कायौँ, हामीले काउन्टर प्रभाव दिने प्रयास गऱ्यौँ अनि यसले ढाडको समस्यालाई कम गर्छ। भुजङ्गासन यो अभ्यास हामी गर्न सक्छौँ। यसरी कम्मर दुख्ने, ढाड दुख्नेहरूका लागि धेरै नै फाइदा गर्छ। अब भुजङ्गासन सँगसँगै यहाँले सर्पासन पनि गर्न सक्नुहुन्छ, यसले पनि फाइदा दिन सक्छ। सर्पासन भनेको चाहिँ यो पोजिसनमा हात पनि उठाउने अनि बिना सहारा कम्मरदेखि माथिको भागलाई मासतिर तन्काउने, कति सकिन्छ त्यति तन्काउने, यसमा अडिने। सर्पासन सर्पको नामबाट नामाकरण भएको हो, त यसले पनि ढाड दुख्नेमा फाइदा गर्छ। अब ढाड दुख्नेमा प्रायः घोप्टो परेर गर्ने आसनहरू बडो प्रभावकारी हुने हुनाले यसै क्रममा म यहाँहरूलाई धनुरासन देखाउँदैछु। यो पनि ढाड दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्नेहरूका लागि निकै नै फाइदाकारी छ, तर जबरजस्ती नगर्नु होला, क्षमताभन्दा बढी नगर्नु होला। त यसरी दुवै खुट्टालाई दुवै हातले समात्ने, नाइटोलाई केन्द्रमा पारेर पेट भुइँमा हुन्छ, बिस्तारै ढाड कम्मरलाई उठाउने, त यसरी एकछिन अडिने, कति सक्नुहुन्छ त्यति अडिने, आफ्नो क्षमता अनुसार अडिनुपर्ने हुन्छ, एकछिन अडिने अनि बिस्तारो पहिले आरामले हात खुट्टालाई सामान्य अवस्थामा ल्याउने, छोडिदिने, एकैछिन विश्राम गर्ने, अझ मिल्छ भने आफ्नो ढाडलाई सुमसुम्याउने, यहाँका तन्किएका नसनाडीहरूलाई माया गर्ने, तिनीहरूलाई नर्मल अवस्थामा ल्याउने अनि फेरि अर्को राउन्ड यो धनुरासन यहाँहरूले गर्न सक्नुहुन्छ। त उमेर बढ्दै गरेका भाइ बहिनीहरूका लागि पनि यो निकै उपयोगी छ, केवल ढाड दुख्नेहरूका लागि मात्र होइन, सबै व्यक्तिले यो गर्न सक्नुहुन्छ। किनभने यसले हाम्रो मेरुदण्डको, पिठ्यूको बडो गजबले मसाज गरिदिन्छ, मालिस गरिदिन्छ। त कति सक्नुहुन्छ त्यति गर्न सक्नुहुन्छ। अब यसमा रमाइलो थप्नु पऱ्यो भने यहाँ चाहिँ पिङ पनि खेल्न सक्नुहुन्छ यसरी यो धनुरासनमा। त दर्शकवृन्द, शरीरलाई धनुषको जस्तो आकृति बनाइदिने हुनाले यसको नाम चाहिँ धनुरासन रहन गयो। फुर्ती ल्याउँछ यसले, मोटोपन घटाउँछ, बोसो पगाल्छ, पेटको पाचन क्षमतालाई पनि विकसित गर्छ, स्वस्थ बनाउँछ। त हातखुट्टाका मांसपेशीहरूलाई तन्काएर गतिलो व्यायाम पनि दिन्छ। त कुनै रोग नहुनेहरूले पनि यो अभ्यास गर्न सक्नुहुन्छ। त विशेष गरी ढाड दुख्नेहरूका लागि आज हामीले 3 अभ्यास गर्छौँ र अब एउटा अभ्यास जो कि कम्मर, गर्दन, ढाड दुख्नेहरूलाई विशेष उपयोगी छ, बाँकी सबैले पनि गर्न सक्नुहुन्छ। त यसमा हामी गर्दैछौँ अर्ध सलभ आसन। दुवै जङ्घा मुनि आफ्नो दुवै हत्केलालाई राख्ने, चिउरो अगाडि भुइँमा टक्क टेकाउने अनि बिस्तारै दुवै खुट्टालाई आफ्नो क्षमता अनुसार जति सक्नुहुन्छ त्यति उठाउने, पछाडि सकेको मात्रै उठाउने, हातको सहारा दिएर एकछिन अडिने, बिस्तारो वापस आउनुहोस्। त यो अभ्यास कमर भाग दुख्नेहरूका लागि निकै नै उपयोगी छ, बाँकी सबैलाई पनि छ। एकपटक फेरि हेर्नुहोस् र जति सकिन्छ त्यति मात्र गर्ने प्रयास गरौँ। हरेक आसनको बिचमा विश्राम लिउँ। यो अभ्यास यसमा निकै नै ताकत चाहिन्छ, निकै नै बल चाहिन्छ। पछि अभ्यास बढ्दै गएपछि त केही योगीहरूले खुट्टालाई पछाडिबाट ल्याएर टाउकोसम्म छोड्नुहुन्छ। आशा गरौँ त्यो अवस्थामा पनि हामी पुग्छौँ होला, तर योगासन कुनै न कुनै गरौँ। आज चाहिँ हामीले आदरणीय दर्शकवृन्दहरू
कमर ढाड़ गर्दन दुखाई में उपयोगी आसन यहाँ बतायो त हमी आज आज हमी ढाड़ कमर का विशेष अभ्यास ढाड़ जति लचिलो स्वास्थ्य त्यति गतिलो हुन्छ मेरुदण्ड जति कडा हुन्छ हाम्रो स्वास्थ्य त्यति नै बिग्रिन्छ त्यही भएर मेरुदण्ड भनेको त चर हो जग हो हाम्रो विशेष आधारशिला हो त यो मेरुदण्डलाई स्वस्थ राखौं आजका लागि यो विशेष योगाभ्यास यति नै फेरि अर्को श्रृंखलामा हामी भेटिने नै छौं धन्यवाद दर्शकवृन्द आजको ओम आदि गुरुवाणी कार्यक्रमको हामी अन्तिम क्षणमा आइपुगेका छौँ हाम्रो जीवन हाम्रो दैनिकी हाम्रो दिनचर्या ध्यानमय योगमय साधनामय बनोस् यिनै प्रार्थनाका साथ आजको कार्यक्रमबाट हामी बिदा लिँदैछौँ अर्को श्रृङ्खलामा फेरि पूज्य गुरुदेव आदिचन्द्र योगीज्यूका महान वाणीहरूलाई लिएर उपस्थित हुनेछौँ अब बिदा माग्छौँ नमस्कार ओम आदि presentation.